नमस्कार दर्शकबिन, आज फेरि तपाईहरु समक्ष म उपस्थित भएको छु हाम्रा कवयित्री पवित्र लामा जी अनि उहाँका टोली लिएर। गत वर्ष पनि हामीले यसै मञ्चबाट महाभिनिष्क्रमण उहाँकै हाम्रा पवित्र लामा जीको महाभिनिष्क्रमण यहाँबाट रिलिज गरेका थियौँ भने आज फेरि हर्कमाया लिएर हामी उपस्थित भएका छौँ। अनि हर्कमाया के हो अनि हर्कमायाले के भन्न खोजिरहेको छ यसै विषयमा हामी चर्चा गर्छौँ। चर्चा मात्र नभएर यस हर्कमायालाई आज हामी विश्वभरि नै रिलिज गर्न पनि गइरहेका छौँ। अनि यो हर्कमाया विषयमा बात गर्नको लागि सम्पूर्ण यस टोलीका हाम्रा जति पनि कलाकार सर्जकहरू हुनुहुन्छ सबैजनालाई स्वागत जनाउँदै, हर्कमायाका विशेष स्तम्भ उहाँका ब्याकबोन यस जुन चाहिँ भिजुअल पोएट्री छ हर्कमाया, यसको ब्याकबोन हाम्रा पवित्र लामाजीकै श्रीमान श्री कबीर बस्नेतजी पनि हामीसँग हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। उहाँ प्रड्युसर, विगतमा महाभिनिष्क्रमणको पनि उहाँ नै प्रड्युसर रहेको थियो भने यसपालि पनि उहाँ नै एकदम रापिलो मुस्कानसँग उहाँ प्रड्युसरको रूपमा हामीसँग उपस्थित हुनुहुन्छ। त उहाँलाई नै तपाईँको यस सम्पूर्ण टोलीको दर्शक समक्ष इन्ट्रोडक्सन गरिदिने म निवेदन गर्दछु। र हाम्रो आदित्य राय यहाँलाई म धन्यवाद दिन चाहन्छु र यहाँले पोर्सल पनि यसरी धेरै सहयोग गर्नुभयो र उहाँले महाभिनिष्क्रमण पछिलाई एउटा माथिल्लो तहसम्म लानमा जुन सहयोग गर्नुभयो त्यसको निम्ति हामी कृतज्ञता ज्ञापन गर्दछौँ। र म यो हर्कमाया जुन एउटा अडियो भिजुअल पोएट्री यहाँहरू समक्ष राखिरहेका छौँ त्यस टोलीको म यहाँ परिचय दिन चाहन्छु। र यहाँ हुनुहुन्छ पवित्र लामा, नमस्कार, एकजना अहिले प्रसिद्ध कवयित्रीको रूपमा हुनुहुन्छ र उहाँले कवितालाई जनसाधारणसम्म पुर्याउनको निम्ति विभिन्न प्रकारको तरिकाहरू अप्नाएर कवितालाई आफ्नो स्थान प्राप्त गर्नमा त्यो सहयोग सहायता पुर्याउनु भएको छ र नेपाली कवितालाई एउटा विश्व स्तरमा पुर्याउनमा उहाँले कदम चाल्नु भएको छ र यसै क्रममा उहाँको यो एउटा दोस्रो प्रयास हो अडियो भिजुअल पोएट्री। र यहाँ हुनुहुन्छ उष्णम छेत्री जो घुम जोरबङ्गला कलेजका प्राध्यापिका पनि हुनुहुन्छ र उहाँ फिल्म र यो अभिनय विधामा धेरै अघिदेखि नै हुनुहुन्छ र धेरै सफलतापूर्वक अभिनय गरिरहनु भएको छ। र हाम्रा अर्का टोलीका विशेष स्तम्भ भनौँ डाइरेक्टर हाम्रो वाङ्गेल शेर्पाजी हुनुहुन्छ र उहाँले धेरै फिल्महरू, सर्ट फिल्महरू, डकुमेन्ट्रीहरू गरिरहनु भएको छ र उहाँको यो जुन चाहिँ चित्रकथा मोसन जुन चाहिँ प्रोडक्सन हाउस छ र उहाँहरू तिनैजना मिलेर काम गरिरहनु भएको छ। अनुप, हाम्रो अनुप भाइ हुनुहुन्छ र यहाँ रिवास छेत्री हुनुहुन्छ र यहाँहरू तिनैजना अहिलेका जल्दा बल्दा युवाहरू र यो फिल्म लाइनमा अत्यन्त दक्षतापूर्वक लागिरहनु भएको छ र यो हर्कमाया बनाउँदा पनि उहाँहरूले जुन प्रकारले अत्यन्त दक्षतापूर्वक उहाँहरूले काम गर्नुभयो त्यो देखेर उहाँहरूको यो फिल्म लाइनमा भविष्य सुरक्षित छ जस्तो मलाई लागेको छ। त्यसको निम्ति उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। हाम्रा कबीरजीलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमलाई अघि बढाउन चाहन्छु। दर्शकबिन, महाभिनिष्क्रमणमा पनि हामीले महाभिनिष्क्रमण पछि रिलिज गर्दा पनि यही बातचितहरू आएको थियो, आज पनि यसै बातचित त जारी रहन्छ। तर त्योभन्दा नि सबभन्दा अगाडि हामीलाई जान्नु, मलाई पनि स्वयं मलाई पनि जान्नु के इच्छा लागेको छ भने हर्कमाया चाहिँ के हो अनि हर्कमायाले के भन्न खोजिरहेको छ भन्ने विषयमा चाहिँ पवित्र लामाज्यूलाई नै म प्रश्न राख्न चाहन्छु। हर्कमायाले के दर्शक समक्ष के भन्न चाहनुहुन्छ यसपालि, हर्कमायाले के भन्नेछ? वास्तवमा हर्कमाया मेरो पहिलो कविता सङ्ग्रह सभ्यताका पेन्डुलमहरूमा प्रकाशित एउटा कविता हो अनि यस कवितालाई मैले विभिन्न मञ्चमा अभिसङ्गी कविताको रूपमा प्रस्तुत गरिसकेको छु। त्यसमा साजबाजसितै मञ्चमा यसको प्रस्तुतिकरण पनि भइसकेको छ। तर कवितालाई अब अहिलेको जुन चाहिँ तकनिक छ
नयाँ तकनिक है अनि यो सोसियल मिडियाको मार्फतमा युट्युब मार्फतमा अनि जुन चाहिँ टिभीको मार्फतमा च्यानलहरूको मार्फतमा अहिले जस्तो प्रकारले किनभने कवितालाई टेक्स्टमा मात्रै सीमित नराखेर यसलाई विभिन्न आयामहरू दिँदै यसलाई जसरी पनि पाठक समक्ष पुर्याउनु दर्शक समक्ष पुर्याउनु चाहिँ हाम्रो प्रयास हो र हर्कमाया चाहिँ विशेष गरी एउटा यसको केन्द्रीय चरित्र जस्तै हर्कमाया भनेपछि नारी माथि नै छ र एउटा नारी यस्तो एउटा नारीको जीवन जुन चाहिँ अति नै सरल अबोध जुन चाहिँ हामी सभ्यतालाई हामी राम्रो भन्छौँ है अनि यो जुन चाहिँ बजारीकरण है आधुनिकीकरण जुन चाहिँ छ यसलाई हामीले एकदमै ह्याप्पीली है हार्टफुली हामीले यसलाई एक्सेप्ट गरेका छौँ तर के यो जुन सभ्यता छ त्यो सभ्यता नै वास्तवमा कि सही हो अथवा होइन अथवा जुन चाहिँ प्राकृतिक जीवन सरल एउटा निश्चल जुन चाहिँ छल कपट रहितको जीवन है भनौँ एउटा पहाडी खोला जस्तै जीवन है अनि सलल बगेको त्यो खोलाको आफ्नै सुन्दरता हुन्छ सलल बगेको त्यो खोलाको प्राकृतिकता है त्यसको रमणीयता अर्कै हुन्छ त्यस्तै प्रकारको छ यो हर्कमायाको जीवन हर्कमाया जुन चरित्र छ हर्कमाया जुन नारी पात्र छ र हर्कमायाको जीवन पनि त्यस्तै प्राकृतिक अति नै सुन्दर ऊ रमाइरहेकी छ जे उसलाई संसाधन बिनै ऊ एकदमै रमाइरहेकी छ आफ्नो जीवनमा तर त्यो हर्कमाया के उसलाई उसको प्राकृतिक जीवनबाट चट्टै झिकेर आधुनिक जुन चाहिँ बजारीकरणको जीवन छ के हामीले उसलाई त्यहाँ ल्याउनु पर्ने हो त सभ्यताको नाउँमा कि हर्कमायालाई त्यसरी नै उसको आफ्नो निश्चलतामा जुन चाहिँ कपटरहित छलरहित जीवन छ त्यसमा रमाउन दिनपर्ने हो यो एउटा टर्कारो प्रश्न छ यही प्रश्न एउटा अनुत्तरित प्रश्न भनौँ यो प्रश्न छ है यो प्रश्न नै मैले पाठकहरू समक्ष दर्शकहरू समक्ष राख्ने प्रयास गरेको छु र जब हर्कमायालाई अडियो भिजुअल पोएट्रीको रूपमा है अब यो पाठको रूपमा त थियो अडियो भिजुअल पोएट्रीको रूपमा हामीले यहाँनिर प्रस्तुत गर्ने जमर्को गऱ्यौँ त्यति बेला हामीलाई एउटा निर्देशन टिमको एउटा छायाङ्कनको है छायाङ्कनमा त्यति हामी कुरा गर्ने नै छौँ अनि भनेपछि हर्कमाया जुन चाहिँ पात्र छ हर्कमाया दर्शकवृन्दले जुन चाहिँ हर्कमायालाई देख्नुहुन्छ हर्कमाया एउटा गाउँ बस्तीको पात्र कि सहरको पात्र केमा केन्द्रित गरेर तपाईँले अगाडि राख्नुभएको छ वास्तवमा एउटा ग्राम्य जीवन ग्राम्य नारी हुन् हर्कमाया जो चाहिँ सभ्यतादेखि धेरै नै टाढा है अनि वाद विवाददेखि सिद्धान्तदेखि है धेरै नै टाढा रहेको एउटा पात्र हो यसको अगाडि तपाईँको महाभिनिष्क्रमणमा जुन चाहिँ पात्र थियो त्यो पात्र चाहिँ कामदारी महिलाको पात्रलाई लिएर जुन चाहिँ वर्किङ हुन् त्यसमा नै लिएर यो पात्र चाहिँ अलिकति अलग्गै राख्नु भएको छ जो चाहिँ घर गृहस्थी सम्हालेर बसेको पात्र के देखिन्छ यसमा अब नारीको जीवन त है सङ्घर्षै सङ्घर्षले भरिएको छ जन्मदेखि मृत्युसम्म अनि सारा जीवन उसले गर्ने सङ्घर्ष आफ्नै ठाउँमा छँदैछ र पहिलो महाभिनिष्क्रमण पछिमा जुन चाहिँ हामीले एउटा सहरिया नारी अनि कामकाजी है कामकाजी महिलाको दोहोरो शोषणको बारेमा हामीले त्यसमा चर्चा गरेका थियौँ त्यसलाई देखाउने प्रयास गरेका थियौँ तर यो हर्कमायाको जीवन सहरी जीवनभन्दा एकदमै भिन्नै ग्रामीण प्राकृतिक जीवन है प्रकृतिको काखमा हुर्किरहेको एउटा सुन्दर जीवन जहाँ उसले लोग्नेलाई पनि देवता स्वरूप राखेर सम्मान गर्ने गर्छे है परिवारको निम्ति ऊ एकजना अन्नपूर्ण जस्तो है परिवारको एकदमै ख्याल राख्ने आमा पनि छ अनि उसको जुन चाहिँ आफ्नो उसको जुन चाहिँ हैसियतले भ्याएसम्म है उसको जुन चाहिँ सिमाना छ है त्यो आफ्नो आफ्नो जुन चाहिँ जीवन छ त्यो जीवनको आफै ऊ एउटा स्वामिनी है अनि त्यसले गर्दाखेरि हर्कमाया आफै आफ्नो एउटा कम्प्लिट वुमन स्वयं सिद्ध नारी ग्राम्य जीवनको हो तर स्वयं सिद्धको रूपमा चाहिँ उहाँलाई हामीले प्रस्तुत गरेका छौँ उस्तमजी तपाईँ जोरबङ्गला कहाँ बस्नुहुन्छ तपाईँ जोरबङ्गला हजुर म जोरबङ्गलामा नै बस्छु हजुर जोरबङ्गला भनेपछि बजारकै छेउछाउतिर नै पऱ्यो बजारै पऱ्यो नि अनि यो ग्रामीण जीवनको जुन चाहिँ हर्कमाया छ नि त्यो क्यारेक्टर तपाईँले प्ले गर्दा या त्यो क्यारेक्टर अभिनय गर्दाखेरि कस्तो प्रकारले लिनुभयो होइन मेरो म मेरो बसाइ चाहिँ जोरबङ्गला भए तापनि मेरो घर चाहिँ गेलचियाबारी हो त्यसै कारण ग्रामीण जीवनसँग म एकदमै सोझै सम्बन्ध राख्छु त्यसै कारण यो हर्कमायाको अभिनय गर्दा मलाई एकदम गाह्रो लागेन किनभने मैले देखिरहेको कुरा मैले भोगिरहेको कुरा मेरो आमा मेरो बडी मेरो काकी मेरो छेमाले जुन चाहिँ जीवन बिताइरहनु भएको छ त्यही जीवनलाई नै मैले अभिनय गर्ने मौका पाएकी थिएँ
होइन मेरो बहिनीले बिहा गरिसकेकी थिए, उसको छोरा छ एउटा, त्यो भएर उसको बहिनीको छोरा मेरो पनि छोरै हो नि त। भनेपछि बिहा नगरे पनि, विवाहित नभए तापनि आमा त हो नि त, त्यही हिसाबले नै लिएँ मैले। त्यही हिसाबले गर्नु वाङ्गेलजी, यो भिडियो तपाईँहरूले अब आगामी विगत दिनहरूमा पनि धेरै नै डकुमेन्ट्रीहरू गरिसक्नु भएको छ, होइन सर्ट फिल्महरू गरिसक्नु भएको छ, तपाईँको सर्ट फिल्महरू इन्टरनेसनल लेभलमा पनि तपाईँको देखाइसकेको छ, हेरिसकेको छ, अनि यो जुन चाहिँ एउटा पोएट्रीलाई लिएर जुन चाहिँ भिजुअलाइजेसन छ, कस्तो प्रकारले यसलाई लिनुभयो तपाईँले? यो चाहिँ हामीलाई बेसिकली हामी जस्तो प्रकारको काम गर्थ्यौँ, भिजुअल पोएट्री चाहिँ हाम्रो लागि चाहिँ यो चाहिँ फर्स्ट टाइम हो। सो आजभन्दा पहिला चाहिँ हामीले यस्तो भिजुअल पोएट्री गरेको थिएन। सो हामीले सर्ट फिल्म्स, डकुमेन्ट्रीहरू गर्थ्यो, अनि हामीले त्यसै यसरी सिंहमारीको गाडीमा चाहिँ हामी घर फर्किँदै गर्दा चाहिँ हामीले हाम्रो प्रोजेक्टको कुरा गर्दै थियो, अन्त गर्दै गर्दा चाहिँ सर पनि साइडमा हुनुहुन्थ्यो रहेछ गाडीमा, अन्त सरले सोध्नुभयो क्या, ए भाइहरूले यस्तो यस्तो भिडियो बनाउँछ यस्तो यस्तो भन्दा चाहिँ सरले हाम्रो कन्ट्याक्ट लिनुभयो। अन्त आफ्टर कति 1-2 weeks चाहिँ सरले हामीलाई कन्ट्याक्ट गर्नुभयो, त्यहाँदेखि चाहिँ सरले हामीलाई भन्यो कि यस्तो यस्तो काम छ भने, होइन, त्यहाँदेखि हामी सरलाई भेट्नु जाँदा चाहिँ भिजुअल पोएट्री रहेछ। सो भिजुअल पोएट्री चाहिँ अब हाम्रो लागि चाहिँ फर्स्ट टाइम थियो, अनि त्यही कारणले गर्दा चाहिँ पोएट्री एज इन फर्म अफ आर्ट चाहिँ अब के हुन्छ भन्दा अलिकति मेरो अकर्डिङ टु मी चाहिँ अलिकति स्लो हुन्छ, होइन, अनि अलिकति स्टे हुन्छ भिजुअल्सहरूमा, अनि अलिकति मिनिङफुल भिजुअल्स हुनु पऱ्यो, अनि त्यो चाहिँ अलिकति हाम्रो लागि साह्रो परिरहेको थियो। तर म्यामहरूलाई हामीले भेटेर, म्यामहरूको कुरा सुनेर चाहिँ त्यहाँदेखि चाहिँ जस्तो म्यामहरूले हामीले यो चाहिँ एकजना लेडीको स्टोरी हो, यस्तो यस्तो हो भन्दा चाहिँ अलिकति बस्दा बस्दै हामीले त्यहीँनिर रफली एउटा स्क्रिप्ट प्रिपेयर भयो, अनि म्यामहरूलाई हामीले भने कि यस्तो यस्तो कन्सेप्टमा गर्दा राम्रो हुन्छ होला भन्दा चाहिँ म्यामहरूले मन पराउनु भयो, अनि त्यही अकर्डिङले हामीले अगाडि बढ्दै गएर चाहिँ हामीले विदिन 1 month चाहिँ हामीले यो भिजुअल पोएट्री चाहिँ कम्प्लिट गर्यो। कस्तो प्रकारको टेक्नोलोजी, के प्रकारले चाहिँ तपाईँले प्रेजेन्ट गर्नुभएको छ यसमा? हामीले बेसिकली हामीले टेक्निक चाहिँ अब जस्तो कि हामीले पहिलादेखि गरिआएको टेक्निकै युज गर्यो, किनभने हामीले अलिकति क्यारेक्टर्सहरूलाई चाहिँ कम्ती देखाएर, अनि जे भिजुअल्स चलिरहेको छ स्क्रिनमा त्यसलाई देखाएर चाहिँ हामी स्टोरी भन्ने ट्राई गर्छ। अनि यो हर्कमायामा पनि सुन्दा चाहिँ अब अलिकति जुन चाहिँ हामीलाई त्यो गाउँको एउटा ग्रिनरीमा चाहिँ हर्कमाया जहाँनिर हुर्किरहेछ नि, अनि त्यो ठाउँमा चाहिँ हामीले लिएर खालि हर्कमायालाई खालि नदेखाएर हर्कमायालाई अलिकति फ्रेम, हाफ फ्रेममा राखेर, हर्कमायालाई नभए फुल फ्रेम, नभए हर्कमायालाई पुरा डिस्टेन्सबाट राखेर नै अब त्यो जुन चाहिँ एउटा फ्रेम, यो सिनेमाको एउटा फ्रेम छ, त्यो फ्रेमबाट नै हामीले एउटा एज अ पोएट्रीले जे भन्दैछ त्यसलाई भन्नु चाहिँ हामीले त्यो टेक्निकमा चाहिँ हामीले मोस्ट अफ द यो पोएट्री चाहिँ त्यसरी कम्प्लिट गर्यो। यसमा क्यामेरा हाम्रो अनुपाय दिन्दास कस्तो प्रकारले छायाङ्कन गर्दाखेरि के दिमागमा राख्नु भएको थियो, कति सजिलो भयो आर्टिस्टसँग, कलाकारसँग, होइन, डाइरेक्टरसँग जोगाजोग, तपाईँको टेक्निसियनसँग, अरू सहयोगीसँग, हाम्रो रिवाज भाइ हुनुहुन्छ उहाँहरूसँग कस्तो प्रकारले तालमेल राखेर गर्नुभयो तपाईँ? टेक्निसियनसँग त त्यस्तो प्रब्लम थिएन, किनभने हामी सँगै काम गरेर आएको, तर भिजुअल पोएट्री फर्स्ट टाइम गरेको हुनाले चाहिँ त्यो गर्नुमा चाहिँ अलिकति साह्रो पऱ्यो, किनभने लाइक भिजुअल पोएट्रीमा के हुँदो रहेछ भने, पोएट्रीमा के हुँदो रहेछ भने लाइक एक एक सेकेन्डमा सिन चेन्ज हुँदैछ। सो त्यहीलाई हामीले लाइक स्टे दिनु र त्यो एउटा सिनमा स्टे बस्नु र चेन्ज ल्याउनुमा अलिकति त्यो चाहिँ अलिकति साह्रो पऱ्यो जस्तो लाग्यो मलाई। म्युजिक भिडियो टाइपमा या फिल्मको टाइपमा कस्तो? यो अलिकति फिल्मको टाइपमा गएको छ म्युजिक भिडियो भन्दा चाहिँ। अनि हाम्रा कबीरजी, पहिला महाभिनिष्क्रमण पछि बाट कस्तो, कति तपाईँले दर्शकवृन्दबाट कस्तो रेस्पोन्स पाउनुभयो? र यो महाभिनिष्क्रमणपछि हामीले धेरै दर्शकहरू हामीले पायौँ, विशेष गरी डिटिभीबाट, डिटिभीलाई हेरेर है त्यसको रेस्पोन्स दिनेहरू हामीले धेरै देख्यौँ, बाटोमा फोन गरेर अथवा भेटेर नै धेरै धेरै मानिसहरू जो चाहिँ साहित्य क्षेत्रसँग सम्बन्धित पनि थिए र साहित्य क्षेत्रदेखि बाहिरका मानिसहरू पनि, जसले साधारण मानिसहरू जो चाहिँ साहित्यसँग सम्बन्धित थिएनन् उनीहरूले पनि राम्रो रेस्पोन्स दिए। त्यो बाहेक हामीले यसलाई लिएर धेरै ठाउँ देखायौँ, कलेजहरूमा, युनिभर्सिटीहरूमा, गाउँमा पनि, र त्यो साधारण मान्छेदेखि लिएर
अलिकति बौद्धिक स्तरका मान्छेहरूले पनि त्यसलाई मन पराए तर त्यो हाम्रो फर्स्ट टाइम थियो हामीले के अरे धेरै तयारी गरेका थिएनौँ है तयारी नगरी त्यसलाई हामीले बनाएका थियौँ र त्यसमा हामीलाई कस्तो लाग्दथ्यो भने अलिकति केही अपूर्णता त्यहाँनिर छ भन्ने हामीलाई लागिरहेको थियो र पनि त्यसलाई चाहिँ हामीले यो भर्कमायामा अलिकति पुरा गर्ने धेरै डिस्कसन गरेर एक एकवटा सिनलाई एउटा के अरे अलिकति समय लिएर त्यसलाई डिस्कस गरेर हामीले त्यसलाई बनाउने कोसिस गऱ्यौँ र त्यो महाविनिष्क्रमण पछिको जुन चाहिँ रेस्पोन्स थियो त्यो रेस्पोन्सकै कारणले त्यसबाट नै उत्साह पाएर नै हामीले यो बनाउन धेरै नै दर्शकबिनबाट धेरै नै रेस्पोन्स राम्रो पाउनु भयो अब पैसा कति बचाउनु भयो या कमाउनु भयो भने त मिल्दैन त्यो त नि अब यसमा कमाइको त त्यस्तो उयो छैन दर्शकबिनलाई याद नै छ किनभने जाने मात्रै हो त्यो आफ्नो जुन चाहिँ कला जुन चाहिँ छ सृजना नि एउटा सर्जकहरूले त्यसलाई पस्किने दर्शकसम्म त्यसरी नै पस्किरहेको छ अब त्यो कमाइ कति भयो भने मिल्दैन तर यसपालि कति पैसा बचाउनु भयो भन्नु चाहिँ कि यसपालि अझै ज्यादा खर्च भयो कस्तो कस्तो प्रकारले प्रड्युसर तपाईँ नै हुनुहुन्छ अनुहार हेर्दा त अलिकति अब खुसी देखिरहेको छु त्यस्तो लोड परेको छ जस्तो लागेको छैन कि होइन यो कस्तो हो भने हाम्रो सीमित अब पहिला पनि भनेकै हो यो कुरा सीमित आयामा सीमित बजेट है बजेटमा हामीले त्यो त्यो महाविनिष्क्रम पछि पनि गरेका थियौँ र यो पनि हामीले उहाँहरूसँग हामीले त्यो कुरा नै पहिला राख्यौँ र उहाँहरू पनि नयाँ नयाँ नै हुनुहुन्छ र त्यो एकदम के अरे व्यावसायिक रूपमा त्यही माथि गाडीमा कुरा भएको प्लस पोइन्ट तपाईँमा थियो व्यावसायिक रूपमा एकदम उहाँले त्यो प्रकारले लिनु भएन है त्यसले गर्दामा हाम्रो त्यस्तो त्यही नै हो यता प्रडक्सनपट्टि यता युनिटपट्टि सोद्धाखेरि यो अगाडि तपाईँहरू सर्ट फिल्म गर्नुभयो त्यसमा त प्रड्युसर्स तपाईँहरू नै थिएन जुन चाहिँ तपाईँको के छ चित्र कथा नि होइन त्यो आफ्नै प्रडक्सन हाउस नै थियो नि अनि यसरी झट्टै प्रड्युसर भेट्दाखेरि चाहिँ लु प्रड्युसर भेटेको छ मजाले जोड्दा भनेर त्यस्तो सोचाइ भयो कि या कस्तो प्रकारले लिनुभयो होइन प्रड्युसर्सहरू चाहिँ मैले अघि भनेको जस्तै के भएको थियो भन्दा हामीले डकुमेन्ट्रीहरू चाहिँ जतिवटा डकुमेन्ट्री गरेको छ त्यसको चाहिँ राम्रो डकुमेन्ट्री त ठुलो प्रोजेक्ट हो त्यसलाई छोडेर हामी सानो एउटा ठिकैको प्रोजेक्ट सर्ट फिल्महरू चाहिँ हामीले आफ्नै लिमिटेड बजेटमा गर्थ्यो अनि सरसित भेट्दा चाहिँ अब हामीलाई पनि अब त्यस्तै आशा त भयो होइन अब जति पनि हाम्रा यस क्षेत्रमा हाम्रो क्षेत्रमा पहाडी क्षेत्रमा जति यहाँ नै बसेर हाम्रो काम गरिरहेको छ जतिले पनि यस्ता फिल्म गरिरहेको छ डकुमेन्ट्री बनाइरहेको छ म्युजिक भिडियो बनाइरहेको छ गीत रेकर्डिङ गरिरहेको छ कविता यसरी भिजुअल पोएट्री बनाइरहेको छ सबैले नै आफ्नो एउटा कम्ती बजेटमा नै आफ्नो कोसिसमा नै धेरै कम्ती लगानीमा नै कोसिस गरिरहेको हुन्छ अनि त्यो लगानीभित्र काम चाहिँ अझै ज्यादा गर्न दिने प्रयास गरिरहेको हुन्छ सबैजना नै जति नै कलाकारहरू हुन्छ सर्जकहरू ज्यादा काम दिएर ज्यादा आफ्नो त्यसमा समय दिएर लगानीलाई कम्ती खर्च गरेर आफ्नो मेहनत ज्यादा लगाएर नै आफ्नो प्रोडक्सन अगाडि बढाइरहेको छ अनि यो जुन चाहिँ कुरालाई चाहिँ हाम्रो दर्शकवृन्दले पनि मन पराइरहेको छ उहाँले एक्सेप्ट गरिरहेको छ कम्पेरिजन भए तापनि धेरै ठाउँमा कम्पेरिजन बाहिरको विदेशी फिल्महरूतिर होइन अरू चलचित्रसँग कम्पेरिजन भए तापनि आफ्नो लोकल जुन चाहिँ प्रडक्ट छ त्यसलाई उहाँले एक्सेप्ट गरिरहेको छ मन पराइरहेको छ त्यसरी नै उहाँहरूले यस हर्कमायालाई पनि मन पराउनुहुन्छ भन्ने आशा साँच्दछु त एउटा छोटो विश्रामको समय भएको छ यस विश्रामपछि फेरि यो जुन चाहिँ हर्कमाया छ हर्कमायामाथि चर्चा हामी अघि बढाउनेछौँ साथै यहीँबाट यस हर्कमायालाई रिलिज पनि गर्नेछौँ एउटा छोटो विश्रामपछि फेरि तुरन्तै हाजिर हुनेछौँ यो छोटो विश्रामपछि पुनः स्वागत जनाउँदै हामी हर्कमाया आज यसै यही मञ्चबाट रिलिज गर्न लागिरहेको छौँ अनि यसै विषयमा हामी कुराकानी पनि गरिरहेको छौँ त हामी समक्ष हुनुहुन्छ हर्कमायाका सम्पूर्ण टोली लगायत यसका कवियत्री पवित्र लामाज्यू त पवित्र लामाज्यू हर्कमायामाथि अझै के बताउन चाहनुहुन्छ तपाईँ हर्कमायामा जुन चाहिँ गुन्जिएको केन्द्रीय स्वर छ त्यसमा अझै एउटा कुरा के छ भने जबदेखि जुन चाहिँ एउटा औद्योगिकीकरण सुरु भयो है श्रमलाई कुनै न कुनै दृष्टिले अलिक हेय प्रकारले हेरिन थाल्यो अथवा श्रमिकहरूलाई
जसले श्रम गर्छन् उनीहरू चाहिँ तल्लो स्तरमा, अनि जो चाहिँ श्रम गर्दैनन् अथवा डेस्क वर्क मतलब गर्छन् अथवा उनीहरूको माथि बसेर पोलिसी मेकिङ है, त्यसलाई चाहिँ एउटा सुपेरियर टाइपले हेरिने एउटा ट्रेन्ड हाम्रोमा बस्यो जो आज पनि कायम छ। अनि श्रमलाई, श्रम बिना त केही पनि सम्भव छैन। अनि श्रमलाई जुन चाहिँ डिग्निफाई गर्नु है, अनि यो श्रम सबै स्तरमा भइरहेको छ। यसमा हर्कमायामा हामीले, हर्कमायाले जुन चाहिँ आठै प्रहर उसको जीवन जुन चाहिँ एउटा क्लक चलिरहेको छ है, त्यो क्लकको जुन चाहिँ प्रहरहरू विभाजित छ त्यसमा उसको उसको जीवनको विविध पाटाहरू है। जस्तै अब कोणार्कको मन्दिरमा चक्र, ठुलो ठुलो चक्र छ, त्यो जब मैले कोणार्क मन्दिर त्यहाँनिर भ्रमण गर्ने अवसर पाएको थिएँ त्यति बेला त्यहाँनिर गाइडले घुमाउँदै लाँदाखेरि हामीलाई देखाए आठवटा पाटामा विभाजित छ यो चक्र। यहाँ हेर्नुहोस् एउटा नारीले गर्ने सबै कुरो यहाँनिर देखिन्छ भन्दाखेरि त्यो जुन चाहिँ त्यो नारीको जुन चाहिँ एउटा श्रम है, त्यस्तो प्रकारको सङ्घर्ष छ, त्यो सङ्घर्ष त्यहाँसम्म पनि डेपिक्ट भएको है। यद्यपि यो चाहिँ मेरो पुस्तक प्रकाशन भइसकेपछिको कुरा हो, पछि म एउटा भ्रमणमा जाँदाखेरि त्यस्तो देखेको। अनि जुन चाहिँ त्यो श्रमको नारीले गर्ने सङ्घर्ष र श्रम त आदिकालदेखि नै चलिआएको हो। अनि जुन हर्कमायामा ऊ श्रम गर्दा पनि एकदमै खुसी छ, ऊ कसैको दबाबमा कसैको शोषित भएर उसले गरिरहेको छैन, ऊ श्रम गर्छ तर आफ्नै मर्जीकी मालिक छ। एउटा मतलब सोसाइटीको जुन चाहिँ एउटा पारम्परिक प्याटर्नमा चलिरहेको छ है। अनि यसमा हामीले यो भन्न चाहेको पनि होइन कि नारीहरू मात्र शोषित छन् त्यो भन्ने पनि होइन, तर श्रम गर्दाखेरि पनि श्रमको जुन चाहिँ एउटा आफ्नै एउटा फ्लेभर छ है, एउटा मिठास छ, त्यसलाई उसले इन्जोय गरिरहेको छ। र हर्कमायाको यस्तो रमाइलो क्यारेक्टर है, अनि यही जुन चाहिँ रमाइलोपना छ, अनि हर्कमायाले भन्नु खोजेको, हर्कमायाले जुन चाहिँ कुराहरू यसमा गुन्जिएको छ यस कवितामा, त्यसलाई जब वाङ्गेल भाइले सुन्नुभयो, वाङ्गेल भाइले यसको यो अडियो फर्ममा त पहिला नै आइसकेको छ युट्युबमा, साउन्ड ट्र्याकले यसलाई रिलिज गरेको छ, अनि यसका पार्श्व सङ्गीतकार हुनुहुन्छ समीर शर्मा। र जब वाङ्गेल भाइले यसलाई दुई तिनचोटि सुनेर यसलाई गमेर चिन्तन गरेर जुन चाहिँ स्क्रिप्ट लिएर आउनुभयो, त्यो स्क्रिप्ट यति एक्सिलेन्ट थियो, मलाई लाग्यो कि उहाँले त्यो हर्कमायाको क्यारेक्टरलाई चाहिँ जम्मै 100% 101% भन्छु म त, उहाँले जुन चाहिँ बुझेर त्यो स्क्रिप्ट जब हाम्रो समक्ष त्यहाँनिर पेस गर्नुभयो म छक्कै परेँ। यो चाहिँ एउटा साँचो कलाकार, मतलब टेक्निकली उहाँहरूले अब है, उहाँहरू जर्नलिज्मबाट मास कम्युनिकेसनबाट अब उहाँहरूले डिग्री लिएर अनि यसमा यो फिल्डमा काम गर्नुहुँदैछ, तर एउटा मतलब आर्टिस्टिक वेमा एउटा साँचो कलाकारको रूपमा उहाँको जुन चाहिँ त्यो प्रस्तुति थियो नि, म एकदमै प्रभावित भएँ। अनि मलाई लाग्यो कि यो काम चाहिँ वाङ्गेल भाइ अनि उहाँको टिमले जति बेटर गर्नुसक्छ त्यो चाहिँ कुनै टिमले गर्नु सक्दैन कि भन्ने मलाई एकदमै विश्वास पलायो। र उहाँहरूको जुन चाहिँ त्यो यसलाई भिजुअलाइज गर्दाखेरि जुन चाहिँ कन्सेप्ट थियो है, यहाँबाट क्यामेरा चल्छ र त्यो त्यो भन्ने, किनभने एउटा डाइमेन्सन कवितामा थपियो, अनि उष्णमले जस्तो प्रकारले आफ्नो मतलब 100% दिएर हर्कमायालाई चाहिँ, हर्कमाया उष्णम बाहेक चाहिँ अरू कोही हुनै सक्दैन भन्ने जस्तो, उस हर्कमायालाई जुन चाहिँ लाइफ एउटा है जीवन प्रदान गर्नुमा चाहिँ उष्णमको पनि एकदमै ठुलो हात छ। किनभने उष्णम यस्तो लाग्थ्यो कि हामीले त सुटिङको बेलामा त उष्णमको नाम बिर्सिसकेको थियौँ हामीले, हर्कमाया भन्दा उसले हजुर भन्ने भइसकेको थियौँ, मतलब त्योसँग त्यो क्यारेक्टरसँग आत्मसात के त हजुर हजुर, त्यसले गर्दाखेरि पनि अब जुन चाहिँ हर्कमाया तपाईँले लेख्नुभयो धेरै अगाडि लेख्नुभएको नि, त्यति बेला कुन को कोसँग कहाँ घरकै परिवारहरूसँग इन्सपायर भएर गर्नुभयो यो क्यारेक्टर, यो पात्र निकाल्नुभयो तपाईँले? यो हर्कमाया वास्तवमा अब कवितामा चाहिँ एउटै पात्र भनेर छ, तर उसको जुन चाहिँ त्यो काम गराइहरूको आयामहरू छ त्यो युनिभर्सल छ, किनभने काहीँ न काहीँ कतै न कतै कोही न कोहीसँग रिलेट भइरहेकै छ जस्तो मलाई लाग्छ। र पाठकहरूसित पनि हामीले यही अपेक्षा राखेका छौँ, र हामीले त जतिसक्दो मेहनत गऱ्यौँ है, अनि तर दर्शकहरूले मन नपराएसम्म चाहिँ कुनै पनि कुरा सक्सेस हुन सक्छ। तपाईँहरूको धेरै नै फ्यान छ अहिले होइन, धेरै नै पर्खिरहेको छ कि कहिले तपाईँले निकाल्नुहुन्छ, कहिले नयाँ कविता त्यसरी आउँछ तपाईँको बजारमा मार्केटमा भनेर उहाँहरू पर्खि नै रहेको छ। अवश्य नै यो पनि मन पराउनुहुन्छ, तर कविजी एउटा पर्सनल क्वेसन सोध्नु मन लाग्यो तपाईँलाई, पहिला पनि सोधेकै होला त्यो, तर यसपालि अब कविता लामाजीले यसरी लेख्नुहुन्छ कविताहरू नि,
डरलाग्दो खालको कविता क्या केटाहरूको लागि घरमा के चियाहरू माग्नु के यस्तो भन्नु तपाईँलाई के अलिकति डर डर लाग्दैन त्यस्तो के नलजाकन भन्नुहोस् क्या यो कुरा होइन यो चाहिँ कस्तो भने नारी पुरुष भन्ने जुन चाहिँ एउटा पारम्परिक जुन चाहिँ सोच छ नारीले चाहिँ काम गर्नुपर्ने पुरुषले चाहिँ बसेर खानुपर्ने भन्ने जुन चाहिँ एउटा पारम्परिक सोच छ होइन हाम्रो समाजमा पनि छ हामीले आमालाई चिया दिनुहोस् भनेर भन्छौँ बाबालाई त चिया दिनुहोस् भनेर भन्दैनौँ तर श्रम चाहिँ सबैले गर्नुपर्ने हो मैले खाँदैछु भनेपछि मैले बनाउनु सक्नुपर्ने हो होइन र त्यो सबैले गर्नुपर्ने श्रमलाई चाहिँ हामीले एउटै व्यक्तिलाई काम गराएर अब त्यसलाई शोषण गरिरहेको छौँ खासमा त वास्तवमा र हाम्रोमा चाहिँ के छ भन्दाखेरि पहिला पनि मैले यो कुरा भनेको थिएँ कि हामी बराबर नै गर्छौँ चिया मलाई खानु मन लाग्यो भने म आफै बनाउँछु र उसलाई दिन्छु उसलाई खानु मन लाग्यो भने उसले आफैले बनाउँछ र मलाई पनि कवि भने कवीरजीमा त यो परिवर्तन छ नि यो उहाँले गरि नै राख्नुहुन्छ तर तपाईँहरूले वाङ्गेलजी अनि हाम्रा जति पनि तिनजना हाम्रा अनुप अनि हाम्रा रिवाज भाइ तपाईँहरूले यो भिजुअल्स गर्दाखेरि यो काम गर्दाखेरि तपाईँहरूमा कति परिवर्तन आयो त परिवर्तन त अब त्यस्तो प्रकारले त आइहाल्यो त नभनौँ होला होइन मतलब अब पर्वजीको कुरा अनुसार तपाईँ स्क्रिप्टमा पुरा डुब्नु भएको थियो पुरा एकदम होइन निचोड निकालेर ल्याउनु भएको थियो त्यो निचोडलाई निकाल्दाखेरि तपाईँ कस्तो अनुभव गर्नु कस्तो अलिकति परिवर्तन अनुभव गर्नु होइन तपाईँले आफ्नो एज इन अब हामीले जुनै पनि फिल्महरू गर्छ त्यसमा अलिकति अब जो क्यारेक्टर छ अथवा जस्तो स्टोरी छ त्यो स्टोरीमा त हामी टोटली जा त्यहाँभित्र बस्नु पऱ्यो होइन अन्त त्यस्तो हुँदा हर्कमाया पनि त्यसरी सुन्दै आउँदा चाहिँ फर्स्टमा सुन्दा चाहिँ अलिकति हामीलाई म्यामको त्यो हेर्दा कतिवटा हामीले वर्ड्सहरू हामीले क्लियरै भएन क्या अन्त त्यो बुझ्न नसक्दा चाहिँ अब ला के भनेको होला के भनेको होला अब तर बेसिकली हर्कमाया चाहिँ बुझेँ हर्कमाया चाहिँ एउटा साधारण गाउँको एकजना केटी होइन अन्त उहाँ उसको लाइफ चाहिँ कसरी चलिरहेछ अन्त त्यो हुँदा चाहिँ हामीले अलिकति के भयो भन्दा चाहिँ अब प्रायः जस्तो हामीले जतिवटा फिल्म सर्ट फिल्महरू गरेको छ नि हामीसित पनि अलिकति उयो भएको छ कस्तो भन्दाखेरि हाम्रो फिल्महरू सबै वुमेन सेन्ट्रिकै हुन्छ मेन क्यारेक्टरै हाम्रो वुमेनै हुन्छ मोस्ट अफ द जतिवटा सर्ट फिल्म गरेको छ सबैजना इदर उसको बोजु छ भने मेन क्यारेक्टर बोजु हुन्छ नभए वाइफ हुन्छ नभए छोरी हुन्छ सो त्यसरी नै हामीलाई यो पोएट्री पनि त्यसरी आयो अन्त त्यो हुँदा चाहिँ एउटा अलिकति राम्रो कुरा चाहिँ त्यो पनि भयो अन्त त्यही भएर चाहिँ अलरेडी सर्ट फिल्महरू पनि त्यसरी रिलेट गर्दै आएको यो पोएट्रीमा पनि त्यसरी हर्कमाया आउँदा चाहिँ हर्कमायासित रिलेट भइहाल्यो क्या अन्त रिलेट भइहाल्दा चाहिँ जो जस्तो प्रकारले त्यो म्यामको त्यो पोएट्री थियो अनि हामीले अलिकति जति बुझ्यो त्यहाँदेखि फेरि म्यामलाई आएर हामीले सोध्यो यस्तो यस्तो हामीले कतिवटा बुझेको छैन म्याम भन्दा म्यामले क्ल्यारिफाई गर्नुभयो त्योभन्दा हामी अलिकति छलङ्ग भयो अन्त त्यो पछि चाहिँ जस्तो प्रकारले स्क्रिप्ट लेख्दै आएँ त्यति बेला चाहिँ आफूलाई पनि अब हर्कमायासित चाहिँ इन अ वे चाहिँ रिलेट गर्दै आएँ जस्तो हर्कमायाले के कस्तो हुँदैछ भन्दा चाहिँ हर्कमायाले एउटा रेगुलर हाउस होल्डको काम गर्दैछ रुटिन जब एभ्री डे उसले सेम गर्दैछ सो ऊ ब्याक टु फेरि सेमै आउँदैछ नि त त्यसरी नै हामी पनि अब एउटै काम त गरिरहन्छ अनि फेरि ब्याक टु सेमै आउँछ होइन त्यसरी रिलेट गर्दा चाहिँ हर्कमायालाई चाहिँ त्यो प्रकारले चाहिँ रिलेट गरेँ एज इन हर्कमायामा तपाईँ धेरै नै डुब्नु भएको थियो हजुर त्यसरी डुब्दा तपाईँ काम लेख्दाखेरि स्क्रिप्ट पहिला गर्दाखेरि हजुर उष्णममा चाहिँ कसरी जानुभयो हर्कमाया उष्णमदी चाहिँ हामी चाहिँ उष्णमदीलाई चाहिँ हामीले पहिला भेटेको होइन उष्णमदीलाई पनि हामीले सरहरूको थ्रु नै भेटेको हामीलाई उष्णमदी हामी क्यारेक्टर खोज्दै थियो अनि सरले हामीलाई पहिला सजेसन गर्नुभयो कि यस्तो यस्तो फोटो देखाएर एकजना म चिन्छु भनेर देखाउनु भयो अनि त्यति बेला चाहिँ उष्णमदीको फोटो हेरेँ अनि फोटो हेर्दा चाहिँ त्यो हर्कमायामा जस्तो खालको सिम्प्लिसिटी चाहिएको थियो नि एज अ त्यो लेडी हर्कमाया त्यो सिम्प्लिसिटी चाहिँ हामीले उष्णमदीको त्यो फेसमा हामीले अलिकति भए पनि देख्यो रिवाज कति सेटिस्फाई हुनुहुन्छ उष्णमदीको एकदमै सेटिस्फाई हुनुहुन्छ हाम्रो एडिन भाइ के भन्नुहुन्छ हजुर अब दिको पनि अब फर्स्ट टाइम जस्तो लाग्यो मलाई हो सो अब यहाँबाट धेरै दिले पनि सिक्नु त पाएँ होला अन्तखेरि अब जति नै गर्नुभएको छ त्यतिमा त म सेटिस्फाई नै छु यो जुन चाहिँ हर्कमायाको क्यारेक्टर तपाईँले निभाउनुभयो उष्णजी नि पवित्र लामाजीसँग कसरी कन्ट्याक्ट भएको थियो तपाईँले तपाईँको अनि यो हर्कमायालाई कस्तो प्रकारले लिनुभयो तपाईँले कवि सर मेरो सर हुनुहुन्छ कलेजमा म विद्यार्थी अनि कलेज छँदादेखि नै हामीहरू नाटक खेल्थ्यौँ अनि
सरले एक दिन अचानक बिहामा भेटेर आउँछौ तिमी भर्खर मायामा खेल्नुपर्छ है भन्नुभयो। अनि पवित्र गुरुआमाको भन्दा त मलाई डर डर लाग्यो किनभने पवित्र गुरुआमाको भर्खर माया मैले पहिल्यै सुनिसकेकी थिएँ। अनि त्यो चरित्रलाई म न्याय दिन सक्छु कि सक्दिनँ त्यो ठुलो प्रश्न हुन्छ आफूसँग। अनि फेरि क्यामेराको अगाडि मेरो पहिलोचोटि पनि हो तर पनि हर्का माया फेरि घरमा आएँ फेरि एकचोटि सुने। अनि सुनिसकेपछि के लाग्यो भने हर्का माया हाम्रै समाजको औसत ग्रामीण नारीहरूको कथा र व्यथालाई प्रस्तुत गरेको छ यसले समेटेको छ। अनि वास्तवमा भन्नु हो भने हर्का माया हाम्रै काकी बढीहरूकै कथा हो उनीहरूकै रूप हो हर्का माया। अनि म सर म सक्छु त भने अनि पछि फेरि भाइहरूसँग भेटघाट भएपछि यहाँ डाइरेक्टर भाइहरूसँग अनि उहाँहरूबाट धेरै कुरा सिक्न पाएँ। अनि क्यामेराको अगाडि मेरो पहिलोचोटि थियो अनि नाटक गर्नु जति सजिलो लाग्यो त्योभन्दा अलिकति गाह्रै भयो मेरो लागि किनभने नाटकमा त दर्शकहरू अगाडि हुन्छ त्यसै जोस आउँदो रहेछ नि त कुनै पनि एउटा संवाद भन्नुको लागि तर यो अलिकति गाह्रो भयो त्यस मजा आयो। कस्तो प्रकारको प्रिपरेसन गर्नुभयो त्यो प्रिपरेसन त त्यो ऐनामा अगाडि उभेर डेली एक्टिङ गर्नुभयो प्र्याक्टिस गर्नुभयो कि अलिअलि चाहिँ गरेर गएँ डर लाग्यो अब भाइहरू एकदम अब एक्सपिरियन्स हुनुहुन्छ अनि ला गर्नु सक्छु कि सक्दिनँ। अब सरले जुन चाहिँ एउटा जिम्मेवारी दिनुभयो अब मेरो एकजना स्टुडेन्ट छ उसले गर्नु सक्छ भनेर जुन चाहिँ विश्वास राख्नुभयो त्यो विश्वासमा म खडा उत्रिन्छु कि उत्रिँदैन उत्रिँदिनँ भन्ने प्रश्न ममा थियो। अनि अब भाइहरूलाई कस्तो लाग्यो जुन चाहिँ अब सम्झिँदै कुरा राख्नुभयो यो तपाईँ हामी भित्र भएका हाम्रै घरभित्र हाम्रै घरका हाम्रै गाउँका हाम्रै समाजका एउटा पात्र हुन् एउटा चरित्र हो जुन चाहिँ यो हर्का माया जसलाई चाहिँ उहाँले आफ्नो भित्रबाट नै त्यसलाई प्रष्ट पार्ने कोसिस गर्नुभएको छ भने पवित्र लामाजीले नि त्यसलाई आफ्नो शैली अनुसार प्रस्तुत गरेको छ जुन चाहिँ शैलीलाई तपाईँहरूले मन पराउनुहुन्छ भन्ने हामीलाई पुरा पूर्ण विश्वास छ जुन चाहिँ आज हामी यहाँबाट रिलिज गर्न लागिरहेको छ। त एउटा प्रश्न पवित्र लामाजीलाई गर्न चाहन्छु विगत दुई तिन वर्ष अगाडि तिन चार वर्ष अगाडि नै जब तपाईँहरूले यो प्रकारको शैलीमा वाचन गर्न थाल्नुभयो नि त्यहाँदेखि एउटा नयाँ ट्रेन्ड जस्तो सुरु भएको थियो होइन त्यसलाई माइलखुट्टी तपाईँलाई नै मान्न सकिन्छ हाम्रो भेगमा। अनि त्यो ट्रेन्ड आउँदै गयो फेसबुकतिर चारैतिर सोसियल मिडियातिर एकदमै यो आइरहेको थियो देखिरहेको थियो हामीले चाहिँ धेरैजना नै हामीले अहिले नयाँ भाइ बहिनीहरू आइरहेको छ तर वात्तै अहिले फेरि विगत यही एक दुई वर्षको यो उयसमा नै हेर्दा नै यसमा कमी देखिएको जस्तो लाग्दैछ। अहिले फेरि जुन चाहिँ त्यो ट्रेन्ड सुरु भएर चारैपट्टिबाट निक्लिरहेको थियो त्यसमा एकदम तल आएको जस्तो लाग्दैछ हामीलाई यता हुन त म साहित्य क्षेत्रको त होइन तर नि अब म फलो गर्ने कोसिस गर्छु जहिले पनि साहित्यलाई साहित्य क्षेत्र अरू पनि जति पनि धेरै फेसबुक मार्फत कविहरू कविताहरू हामी पढिरहन्थ्यौँ दिने आर्टिकलहरू डेली नै सुनेर हामी अहिले त्यो सबमा अलिकति कमी देखा परिरहेछ के भन्न चाहन्छु यसमा कमी नै त म भन्दिनँ म नि भन्नु त चाहदिनँ कमी नै तर जुन चाहिँ पहिला एउटा फ्लो आएको थियो नि हजुर यसलाई हामी कस्तो प्रकारले लिउँ भने कुनै पनि चिजको चाहिँ फेज हुन्छ है त्यो चाहिँ त्यो फेज भन्ने कुरा है त्यो जुन चाहिँ एउटा त्यो चाहिँ सबै उयसमै लागु हुन्छ कवितामा मात्रै नभएर सबै कुरामै लागु हुन्छ जस्तै कोही बेला है राजनीति पनि वात्तै गर्मिएर जान्छ फेरि त्यसको अलिकति स्ल्याक पनि हुन्छ कोही बेला अब यता साहित्यमा भनौँ भने पनि आख्यानहरू एकदमै प्रखर भएर गएको हुन्छ त्यति बेला कविताहरू केही कम भएको जस्तो लाग्छ कोही बेला कविताहरू नै फेरि बाढ जस्तो आइरहेको हुन्छ है यो घट्नु पर्नु वास्तवमा त प्रकृतिकै नियम हो तर यो जुन चाहिँ पर्फर्मेन्स पोएट्री एक्सन पोएट्री अभिसङ्गिक कविता है यसमा चाहिँ त्यस्तो प्रकारको चाहिँ यो भएको छैन यो एउटा ग्राफ छ यसलाई त्यसले मेन्टेन गरि नै रहेको छ र म आफ्नै व्यक्तिगत स्तरमा पनि म आफू काम गरिरहेको छु है बिचमा मैले कालिम्पोङ सिक्किमदेखि लिएर यता तेजपुर आसाम है अब फेरि यही लगतै पछि फेरि मेरो पूर्वोत्तरको यात्रा छ पूर्वोत्तरमा मेरो फेरि त्यस्तै साहित्यिक
अनि यस्तै पर्फर्मेन्स पोएट्री लिएर म काम गर्न गइरहेको छु. त्यहाँ मेरो धेरै प्रस्तुतिहरू छ र मेरो व्यक्तिगत तौरमा पनि मैले गरिरहेको छु. अनि जुन चाहिँ एक्सन पोएट्सहरू है हाम्रो यहाँनिर अहिले जुन चाहिँ युवा जमात छ त्यस ती युवा जमातले पनि आफ्नो प्रकारले राम्रो काम गरिरहेकै छ. अडियो भिजुअल पोएट्री पनि उनीहरूले काम गरिरहेकै छ है. अनि यो अडियो भिजुअल पोएट्रीको रूपमा चाहिँ जस्तै हाम्रो कवि राजा पुन्यानीजीले पनि उहाँले दुईवटा गर्नुभएको छ र त्यस्तै प्रकारले अरू कविहरूले पनि काम गरिरहनु भएको छ र यसमा त्यस्तो स्ल्याक आएको छैन अथवा मतलब घटी भनौँ न है त्यस्तो चाहिँ केही पनि भएको छैन. वास्तवमा काम गरिरहेको छ तर मतलब अहिले अहिले कस्तो छ भने साहित्य त एकदमै अहिले फ्लरिस भइरहेको समय छ किनभने यति कोही बेला यति साह्रो कार्यक्रम जुत्छ कि एकै दिनमा जस्तो अब चार पाँचपट्टि निम्तो आइरहेको हुन्छ कता जाउँ कता नजाउँ त्यस्तो प्रकारको र साहित्य त अहिले एकदमै मौलाउँदो अवस्थामा छ र कालिम्पोङबाट क्याफे कालिम्पोङ जुन छ त्यसले पनि यस्तो बेला बेलामा इभेन्टहरू आयोजित गरिरहेको छ. सिलगढीमा हो भने साङ्ग्रेलाले गरिरहेको छ. हामी आफ्नै प्रकारले गरिरहेको छ. सबैले आफ्नो आफ्नो प्रकारमा आफ्नो आफ्नो भागको काम चाहिँ सबैले गरिरहेको छ. कविजी आगामी दिनमा के सोच्नु भएको छ? अझै यस्ता भिजुअल पोएट्रीहरू लिएर आउनुहुन्छ अझै या अझै योभन्दा ठुलो सोच्नु भएको छ? के सोच्नु भएको छ? अब अहिलेसम्म हामीले जुन प्रकारले काम गरिरहेको छौँ है अडियो भिजुअल अब त्यो के हो भन्दाखेरि कवि कविताले जे भन्न खोजिरहेको छ त्यो कुरालाई देखाउन त सम्भव नै छैन है. किनभने त्यहाँनिर यति विविध के हुन्छ भन्दाखेरि एउटा कविताको विविध अर्थहरू हुन्छ र एउटै अर्थमा त्यसलाई सीमित पार्नु पनि वास्तवमा त्यो ठिक कुरा होइन. त्यो किनभने कसैले लेखिसकेपछि त्यो पाठककोमा जान्छ र त्यसलाई चाहिँ पाठकले अर्थ्याउँछ खासमा चाहिँ र कविताको विविध अर्थमा अब भिजुअल भिजुअलाइज गरिसकेपछि त एउटै अर्थ मात्रै दिएको जस्तो भयो. त्यसले गर्दामा अब त्यसलाई चाहिँ त्यो के अरे त्यो कविताको जुन चाहिँ भावलाई त्यो सिमिलर वेमा चाहिँ कसरी चाहिँ त्यसलाई भिजुअलाइज गर्नुपर्ने भन्ने कुरामा चाहिँ बढी ध्यान दिनुपर्ने अब त्यो अहिले हामीले पाइहालेको छैनौँ. तर अझै त्यसलाई त्यसको त्यो त्यो सूक्ष्म जुन चाहिँ कुराहरू छ त्यो कुराहरूलाई पनि यदि हामीले देखाउन सके होइन जस्तो कवितामा के भनिन्छ भन्दाखेरि कविता कस्तो होस् भन्दाखेरि चाहिँ आइएमएलीहरूले चाहिँ त्यहाँ एउटा भाषाको भाषाको कुरा गर्दा चाहिँ एउटा चित्रकलाको भाषा जस्तो चित्रमा हामी जुन चाहिँ कुराहरू देख्छौँ त्यो कवितामा पनि त्यो देख्नु सक्नुपर्छ भन्ने जुन चाहिँ उनीहरूको विचारधारा थियो र यसलाई पनि हामीले कविताले चाहिँ जे भन्न खोजिरहेको छ त्यो देख्न सकोस् तर त्यो अर्थको जुन चाहिँ त्यो अर्थोत्पत्तिको जुन चाहिँ खेल छ है त्यो अर्थोत्पत्तिको खेल पनि नहराओस्. मतलब यो पाठकले एउटै कुरा मात्रै नबुझोस् त्यसले पाठक नै पाठकले विभिन्न पाठकले अथवा विभिन्न दर्शकले आफ्नो आफ्नो प्रकारले त्यसको अर्थलाई बुझोस् भन्ने जुन चाहिँ के अरे विचार छ त्यो त्यसलाई के अरे अझै के अरे अलिक विस्तृति दिनुको निम्ति चाहिँ अझै काम गर्नुपर्ने आवश्यक छ र भोलिको दिनमा अब अझै हामीले यसलाई अझै सूक्ष्मतापूर्वक त्यो भावलाई कविताको भावलाई दर्शकहरू समक्ष कसरी पुर्याउने भन्ने कुरामा अहिले नै त केही भन्न सकिँदैन होइन. जुन प्रकारले विभिन्न किसिमको त्यो के अरे क्यामेराकै पनि प्राविधिक पक्ष प्राविधिक पक्ष पनि बढिरहेको छ. एक एकवटा कुरालाई यसले के अरे सठिक ढङ्गमा देखाउनेले कोसिस गरिरहेको छ. डाइरेक्टरहरूले पनि त्यो विषयमा काम गरिरहनु भएको छ र एउटा यस्तो प्रकारको छ विभिन्न फिल्महरूमा पनि त्यो कुराहरू हुन्छ होइन. जुन चाहिँ कुरा युरोपतिर जुन चाहिँ कुरा केही वर्ष अघि सम्भव थियो त्यो कुरा अहिले इन्डियामै सम्भव छ र भोलिको दिनमा यसमा काम गरिरह्यो भने धेरै कुरा गर्न सकिन्छ. तर अब हामी चाहिँ यही के अरे क्षेत्रको चाहिँ परेनौँ खासमा चाहिँ त्यसले गर्दामा समस्या चाहिँ हुन्छ. तर एउटा टिमको रूपमा यदि काम गर्न सक्यो र अरूबाट पनि सहयोग प्राप्त भयो भने त्यो कुरा पनि सम्भव त हुन्छ. यस क्षेत्रको नपरे तापनि तपाईँले तर यस क्षेत्रका सर्जकहरूलाई लिएर धेरै नै काम धेरै नै ठुलो काम गरेर सहकार्य भन्ने ठुलो सहकार्य भन्ने ठुलो कुरा हो. तपाईँको प्रयासले नै तपाईँको जुन चाहिँ आँटले गर्दा नै आज पवित्र लामाजीले यस प्रकारको होइन कविताहरू प्रस्तुत गरिरहनु सक्नुभएको छ भने उहाँ मात्र नभएर हाम्रा नयाँ नयाँ कलाकारहरू होइन उहाँ यसै मार्फतै निक्लिरहेको छ. कतिको एक्सपेक्टेसन छ तपाईँलाई हर्कमायादेखिको?
हर्कामाया देखिको हामीलाई निकै एक्सपेक्टेसन छ. अलरेडी हाम्रो लागि त राम्रो भइसकेको छ, किनभने आफ्टर हर्कामाया चाहिँ हामीले अझै प्रोजेक्टहरू निकै पायो. त्यहाँदेखि चाहिँ हाम्रो लागि लकी पनि भयो क्या हर्कामाया चाहिँ. दर्शकबाट कस्तो आशा राख्नुभएको छ? हजुर, दर्शकहरूले पनि दर्शकले कति रुचाउँछ तपाईँ? हजुर हजुर, दर्शकहरूले निकै मजाले राम्ररी रुचाउँछ. यसको अगाडि त धेरै नै रुचाउनु भएको थियो. हजुर हजुर, त्यो एउटा प्रेसर छ तपाईँहरूलाई, उहाँलाई नभए पनि तपाईँहरूलाई त्यो प्रेसर छ. त्यसमा कतिको के भन्नुहुन्छ? राम्रो, हामीले त राम्रै बनाउनु खोजेको छौँ. अब अब त्यो डिपेन्ड अन अब अडियन्सले कसरी लिनुहुन्छ. हाम्रो उसमजी, यो सँगसँगै हर्कामायामा जुन चाहिँ तपाईँले गर्नुभएको छ एक्टिङ, होइन अरू एक्टिङकै जगतमा यो जुन चाहिँ अभिनयकै जगतमा क्षेत्रमा के सोच्नु भएको छ, के गर्नुहुँदैछ अहिले? अहिले त म नाटकहरू खेल्छु, अनि 3 तारिक सिलगढी मेरो नाटक भएको थियो, म त्यसमा खेल्न सकिनँ, अलिकति मेरो समय कम आउने. मलाई अब भविष्यमा जुरेछ भने अडियन्सले मन पराउनु भएछ भने, किनभने उहाँकै हातमा सबै कुरो हुन्छ, अनि चान्स मिल्यो भने म खेल्छु. आदित्यजी, तपाईँको कुरा अलिकति काट्दै है, म यहाँ अहिले चाहिँ उस्नमको बारेमा अलिकति भन्न चाहन्छु. र उस्नमले यो जुन चाहिँ क्यारेक्टरलाई लाइफ दिनको लागि चाहिँ कतिसम्म परिश्रम गर्यो भने, उहाँले जुन चाहिँ त्यो घाँसको डोको बोक्नु भएको छ नि, त्यो डोकोमा माथिबाट देखाउनेलाई मात्रै घाँस छैन, त्यो डोको उहाँले पुरै घाँसले भरेर, अनि यति मतलब जब पसिना आएन है, अब त्यो अलिकति अटम सिजन थियो, के भन्छ अक्टोबरको टाइम थियो, अक्टोबर लास्ट मिडदेखि लिएर हामीले सुटिङ स्टार्ट गरेको, र त्यो टाइममा उहाँलाई पसिना आएन भनेर उहाँले यतिसम्म भन्नुभएको कि प्रडक्सन टिमलाई, तपाईँहरूले 2 ढुङ्गा मेरो डोकोमा हालिदिनुहोस्, र त्यो पसिना अनि जुन चाहिँ यो भारी बोकेको यो श्रमको जुन चाहिँ यो छ, यो चाहिँ मेरो अनुहारमा नेचुरली आउन सक्नुपर्छ, र पसिना चाहिँ मेरो नेचुरल हुनुपर्छ, कुनै आर्टिफिसियल हुनु हुँदैन भनेर, अनि जुन चाहिँ दर्शकवृन्दले हर्कमाएको त्यो पसिना देख्नुहुन्छ नि, उहाँको त्यो साँच्चीकै पसिना हो. उहाँले मतलब त्यो क्यारेक्टरलाई लाइफ दिनुको लागि चाहिँ यतिसम्म परिश्रम गर्नुभयो कि त्यो अझै त्यो घाँसको चुली भरिएको डोकोमा पनि 2 ठुला ठुला ढुङ्गा हालेर चाहिँ दर्शकवृन्दले अवश्य नै उहाँको त्यो पसिना चुहेको पनि हेर्नुहुन्छ भनेर म त हेर्छु, दर्शकवृन्दले पनि हेर्छ भन्ने पुरा आशा साँचेको छौँ. अनि बाबुजी, कस्तो एक्सपेक्टेसन छ त हर्कामाया यसचोटि? विशेष गरी जुन चाहिँ हामीले भन्न चाहेको कुरा, त्यो दर्शकवृन्दले एकचोटि होइन, म त घरिघरि दोहोऱ्याएर हेरिदिनु होला भन्ने निवेदन गर्छौँ, किनभने यसमा हाम्रो यो चाहिँ अब एक प्रकारले साहित्यको सेवा पनि हो, र कवितालाई हामी साहित्यलाई हामी प्रमोट गर्न चाहन्छौँ, कवितालाई प्रमोट गर्न चाहन्छौँ, र आजको दर्शकले जस्तो प्रकारले रुचाउनुहुन्छ, जस्तो तक्निकमा रुचाउनुहुन्छ, त्यस्तै प्रकारले हामी जसरी जस्तो तक्निकको भाषाले जस्तो जस्तो डिमान्ड गर्दै जान्छ, हामी साहित्यलाई पनि त्यस्तै प्रकारले, कवितालाई त्यस्तै प्रकारले पस्किन सकौँ भन्ने हाम्रो उद्देश्य रहेको छ. र अब जुन चाहिँ इन्भेस्टमेन्टको कुरा भयो है, इन्भेस्टमेन्ट त आफ्नो ठाउँमा छँदैछ, तर यो हाम्रो निम्ति सेवा हो, अनि यसमा एउटा मतलब अब भाइहरूले एउटा कमर्सियली त गर्नुभएको छ, तर कमर्सियली भन्दा पनि म उहाँहरूको योगदानलाई चाहिँ भलेन्टियरी नै मान्छु, किनभने उहाँहरूले त्यस्तो दर भाव त्यो प्रकारको होइन, उहाँहरूले जुन चाहिँ हर्कमायाले अब यो कविता चाहिँ भिजुअल फर्ममा आयो भने चाहिँ दर्शकहरूले कस्तो एउटा प्रभाव पर्न सक्छ, अथवा दर्शकहरूले कस्तो प्रकारले लिनुसक्छ भनेर एउटा सेवाको भावना उहाँहरूमा पनि मैले देखेको छु, र उष्णमा पनि मैले त्यो देखेको छु, र उहाँहरूले एकदमै आफ्नो 100% इफोर्ट दिएर यो काम गर्नुभएको छ, र मलाई लाग्छ दर्शकहरू तपाईँहरूलाई अवश्यै मनपर्छ, र एकचोटि अवश्य हेरिदिनु होला. डिटिभी मार्फत हामी रिलिज गर्न लागिरहेछौँ, यसमा हामीले जतिपल्ट पनि हामीले यहाँ आदित्य भाइसँग यो वैष्णवी प्रडक्सन अनि डिटिभीको जुन चाहिँ यो टिम छ है, उहाँहरूसँग जतिपल्ट पनि हामीले सहयोग माग्यौँ, एभ्री टाइम उहाँहरूले एकै वचनमा राजी भएर हामीलाई मौका दिनुहुन्छ, र डिटिभीको दर्शकहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. अनि आगामी दिनमा अन्य के सोच्नु भएको छ त? आगामी दिनमा पनि यस्तै प्रकारले, अहिले नै त मतलब यो नै काम गर्छौँ भनेर छैन, तर अब जुन चाहिँ हामीले कतिवटा प्रोजेक्टहरू अहिले हातमा राखेका छौँ, र भविष्यमा पनि फेरि हामीले यस्तै काम गर्ने, किनभने हामी काममा हामी निरन्तर काम गर्नेछौँ, यो हाम्रो दर्शकहरूसँग एउटा पाठकसित है, हाम्रो समाजसित, जुन समाजमा हामीले बाँचिरहेको छौँ, जुन हावामा हामीले सास फेरिरहेको छौँ, त्यसलाई हामी पनि त ऋणमुक्त हुनु पऱ्यो,
र यो ऋणमुक्त हुने चाहिँ सानो प्रयास मात्रै हो र दर्शकहरू सबैले रुचाइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र हाम्रो काम हामी निरन्तर जारी नै राख्नेछौँ। कवीरजी के भन्न चाहनुहुन्छ दर्शकहरू? विशेष गरी के हो भनेदेखि यो हर्कमाया कविता छ, यो हर्कमाया धेरैले मन पराएको कविता हो। धेरैले धेरै ठाउँ जाँदाखेरि त्यो हर्कमाया एकपल्ट सुनाइदिनुहोस् न भनेर यसरी उहाँहरूले भन्नुहुन्छ र धेरैले मन पराएको धेरैले के अरे यो धर्क हर्कमायालाई एउटा उत्कृष्ट कविताको रूपमा उहाँले मान्नुभयो र अर्को चाहिँ यो फेरि यो यसलाई अडियो रूपमा पनि यो युट्युबमा पनि छ, त्यसमा पनि धेरै देश विदेशका जो पनि जसले पनि नेपाली बुझ्छन् र नेपाली बुझ्दैनन् उनीहरूले पनि त्यो हर्कमायाको त्यो वाचन जुन चाहिँ त्यसको शैली छ होइन त्यसलाई प्रस्तुति गर्ने शैली र त्यसलाई धेरैले मन पराएर फेसबुकमा पनि धेरैले राम्रा राम्रा कमेन्टहरू गरेका छन् र अब यसरी कवितालाई मन पराइदिँदाखेरि र त्यो कविताको जुन चाहिँ सन्देश छ त्यो सन्देशलाई पनि पाठक श्रोता र दर्शकमा पुर्याउनको निम्ति यो प्रयास हो र अब आगामी दिनमा पनि हामीले अब त्यस्तो हामीलाई किनभने कविता लेख्ने पनि मुड हुन्छ है अब यो यस्तो बनाउने पनि मुड नै हुन्छ होइन त्यो त्यसै के अरे म गर्छु भनेर म यस्तै गर्छु यसपछि यसो गर्छु र यसपछि यसो गर्छु भनेर जुन चाहिँ त्यो राखेर होइन त्यसरी हामीले गरेका होइनौँ र पुनः त्यो महाभिनिष्क्रमण पछि बनाउँदा पनि त्यस्तै किसिमको बनाउँ भन्ने एउटा मुड चल्यो र त्यसरी बनायो र यसमा पनि त्यो प्रकारको र कुनै दिन भविष्यमा फेरि त्यस्तै किसिमको कविताहरू छ धेरैवटा कविताहरू छ जुन चाहिँ यसरी बनाउन सकिन्छ भन्ने तर अब एउटै प्रकारको बन्यो भने त त्यो त भएन त्यो भेरिएसन आउनु पर्यो अब त्यो भेरिएसनको लागि चाहिँ अब समय पर्खिनु पर्दो रहेछ साथीहरू पर्खिनु पर्दो रहेछ त्यो सम्बन्धमा बुझ्ने साथीहरू पर्खिनु पर्छ जस्तो हामीले यहाँ के अरे प्रोडक्सन हाउसका हामीले साथीहरू भेट्यौँ उहाँले त्यो हर्कमायालाई राम्ररी बुझ्नुभयो र यसलाई चाहिँ यसो गर्नुपर्छ किनभने हामी त खालि त्यो बनाउँछौँ भन्ने मात्रै हो बनाउनु पर्ने र त्यसलाई एउटा रूप दिने एउटा फर्म दिनुपर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ र त्यस्तो किसिमको व्यक्तिहरू भेटेर चाहिँ यो चाहिँ यस्तो किसिमको बनिनु सक्छ भन्दा चाहिँ पहिला हामी सेटिस्फाई हुनु पऱ्यो होइन किनभने हामीले फेरि पहिलाको जस्तै दियो भने त्यस्तै नै भयो भने त दर्शकहरूले पनि रुचाउँदैन अथवा त्यसको त्यो आलोचना पनि हुन्छ ए पहिलाको जस्तै नै हो भन्ने र त्यसले गर्दामा चाहिँ के हुन्छ भन्दा त्यो नै फ्लप हुने चान्सेस बढी हुन्छ र त्यसले गर्दामा चाहिँ धेरैवटा कुरा सोचेर पहिला कस्तो थियो होइन त्यही मन परायो भने त्यस्तै नै दिनुपर्छ भन्ने त होइन अलिकति बेग्लै किसिमको त्यसलाई बनाउन लिएर चाहिँ निरन्तरता र अब त्यो पुरै दिन फेरि अर्को बेग्लो बनाउन सक्छौँ भन्ने त्यो भाव उठ्यो भने त्यति बेला हामी फेरि कोसिस गर्नेछौँ र दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब यो हाम्रो एक प्रकारको पवित्रजीले भनिहाल्नुभयो कि यो समाजप्रतिको उत्तरदायित्व समाजप्रतिको जुन चाहिँ दायित्व बोध छ त्यसले नै हामीलाई यो काम गर्न लगाएको हो र यहाँले कवितालाई विशेष गरी अब धेरैजना संसारमा धेरै के अरे कविहरूले आफ्नो कवितालाई प्रस्तुत गर्न विभिन्न प्रकारका शैलीहरू विभिन्न प्रकारका त्यो प्रस्तुति तरिकाहरू अप्नाइरहेका छन् र यसमा कवि पवित्रले चाहिँ एउटा अभिसङ्गी कवितालाई अघि राख्नुभएको छ र त्यो दर्शकहरू माझ श्रोताहरू माझ यसलाई पस्किनको निम्ति र धेरैले यसलाई मन पनि पराएका छन् र अब यसलाई उहाँले निरन्तरता दिइरहनु पनि भएको छ र यो जुन चाहिँ एउटा के अरे कविता लेखनको र प्रस्तुतिकरणको जुन चाहिँ एउटा प्रक्रिया छ एउटा निरन्तरता छ यसलाई दर्शकहरूको मायाले नै अझ टेवा दिन्छ र दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो नेपाली कवितालाई र यसरी यहाँहरूको समक्षमा हामीले राखिरहेको छौँ र यहाँले मन पराइदिएर यहाँहरूले कमेन्ट गरेर अथवा यहाँहरूले विभिन्न सुझाउहरू है कसरी भविष्यको दिनहरू गर्न सकिन्छ भनेर यहाँले सुझाउहरू राख्नुभयो भने हामीलाई पनि ठुलो एक प्रकारको एउटा इच्छा र हौसला हुनेछ भन्ने मैले आशा गरेको छु। सम्पूर्ण टोलीले नै पवित्र लामाजी अनि
कबीर बस्ने जी उहाँले सम्पूर्णले नै अनि यहाँ हाम्रो जति पनि उपस्थित सर्जकहरू हुनुहुन्छ कलाकारहरू सबैले नै उहाँको निरन्तरता यस कार्यलाई निरन्तरता दिने उहाँले अठोट गरेको छ, उहाँले सोच बनाएको छ। तर त्यो सोचलाई त्यो निरन्तरतालाई तपाईँहरूले सहयोग गर्नुको लागि तपाईँहरूले अवश्य नै हर्कमाया हेर्नुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। डिटिभी मार्फत मात्र नभएर युट्युब मार्फत अनि फेसबुक मार्फत पनि तपाईँहरूले हर्कमाया हेर्नुहुन्छ अनि यसलाई सेयर गरिदिनुहुन्छ, कमेन्ट्स पनि गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ। त दर्शकवृन्द, अब ज्यादा समय नलिँदै तपाईँहरू समक्ष हामी राखिरहेका छौँ हाम्रा कवि पवित्र लामाजीको हर्कमाया। हर्कमायाको दिन सुरु हुन्छ, भालेको पहिलो डाक भन्दा धेरै अघि अलि अलि रक्सीको वासना आइरहेको लोग्नेको आधिपत्य पन्साउँदै। हर्कमायाको दिन सुरु हुन्छ, भालेको पहिलो डाक भन्दा धेरै अघि अलि अलि रक्सीको वासना आइरहेको लोग्नेको आधिपत्य पन्साउँदै। हात मुख धोएपछि निधारमा रातो बिन्दुली टिका अनि सिउँदोभरि रातो रङ भर्नु हर्कमायाको पहिलो काम। काँचो सुक्खा दाउराको ठेलाठेल र धुवासरीको भान्सामा परिवारको पोषणलाई व्यवस्थित पार्दै अन्नपूर्ण हर्कमाया तरला दलाल भन्दा कतै केही कम देखिन्न। हर्कमाया स्वास्नी हुनुको मर्म बुझ्दछे, हर्कमाया नारी हुनुको धर्म पनि बुझ्दछे, उसलाई रातो रङको मूल्य थाहा छ, उसलाई रातो रङको मूल्य थाहा छ। लगनको बेला अग्निलाई साक्षी राखी खुकुरी उधमुन्टो पारी उसको जिन्दगीका कोरा सेता पाना भरी लोग्नेले रङ्ग्याउँदै रङ्ग्याउँदै रातम्मे बनाएको उसको इतिहासको एक पाना अध्याय हरियो बाकसमा सुरक्षित लगनको जोडा र थुप्रै थुप्रै लज्जालु पलहरू हर्कमायाले साटेकी छे लोग्नेसित आद्योपान्त। हर्कमाया कुनै वादको घेरामा पर्दिन, हर्कमाया कुनै वादको घेरामा पर्दिन, पर्दिनन् कुनै अवधारणाको परिधिभित्र पनि। ऊ पाँच प्रहर श्रमले, एक प्रहर प्रेमले, दुई प्रहर मीठो निद्राले, तर आठै प्रहर दायित्वले मिश्रित एक क्लियोपेट्रा, एक नेफ्रतिती, एक हेलेन ब्लेन्डा र कर्नेलिया, एक जॉन अफ आर्क, एक अनन्य किंवदन्ती हर्कमाया। घरी कानला घारी उक्लाइमा, घरी ममतामै गाँस खुवाइमा, घरी अम्लिसो र नेभारा कटाइमा रमाइरहे कि गुनगुनाइरहे कि हर्कमाया। आफ्नो साथ सिमाना भरी कि एक छत्रे रजिया सुल्तान, आफ्नो काख भरी कि जिजाबाई, आफ्नो प्रणयभरि कि मुमताज महल, आफ्नो जिन्दगीभरि कि लक्ष्मी पाए। हर्कमाया तर्क जान्दिन, हर्कमाया तर्क जान्दिन, न जान्दछे शास्त्र घोक्याईहरू, साउ अक्षर चिन्न समेत नपाई, डोको र नाम्लोहरूले थिचिएकी हर्कमायाले बुढी औँलालाई धेरै चोटि काममा लगाएकी छे, कहिले सही गर्नमा, कहिले बेसही गर्नमा।
कन्या भ्रूण हत्या सुन्दै नसुनेकी हर्क मायालाई थोरै भए पनि कृष्ण द्रौपदीको कथा थाहा छ। दुर्गा र काली अघि न्युरिने उसको आस्था, लोग्ने अघि पनि उत्तिकै नतमस्तक छ। राष्ट्रसङ्घले पारित गरेका घरेलु हिंसा विरोधी ऐनहरू वा रायसिना भरि धलिमली भएका जुलुस र नाराबाजीले किंचित कतै छुन नसकेको हर्क मायाको बुद्धिमताले ठिम्याउनै सक्दैन कि उसको देशको सात सिमाना कुन खाटी कुन दर्रा कुन खाडी देश र समुद्रहरूसित ठोकिएको छ। भर्खरै घाँसको भारी छेवैमा बिसाएर चपलेटी ढुङ्गामा सुस्ताइरहेकी हर्क मायालाई मिठो शर्बत पिलाइदिउँ कि, मिठो शर्बत पिलाइदिउँ कि, अरुन्धती, सिमोन डी बोभा, गायत्री, तस्लिमा र महाश्वेताहरू एकैचोटि घुलेर, कि सहनाज, निलोफर र केया सेठहरूका अरोमा थेरापीमा मकमकाइदिउँ। होइन भने उसको पाइतलाको चिरा र हँसियाको टुप्पाबाट स्याउ स्याउती उमारिदिउँ कि मार्क्स, एन्जिल्स, चे र माओका युगान्तकारी नारा र उद्घोषणाहरू कि कानमा सुटुक्कै सुनाइदिउँ, कि कानमा सुटुक्कै सुनाइदिउँ। मन्दिर, मस्जिद, गुम्बा, गिर्जा र गुरुद्वाराहरूमा सनै सनै भित्रभित्रै पलाइरहेका असहिष्णुता र वैमनस्यताका रागहरू कि रमाउन दिउँ हर्क मायालाई, कि रमाउन दिउँ हर्क मायालाई, अनि गुनगुनाउन पनि दिउँ जिन्दगीका मिठा अबोध पूर्णता र सन्तुष्टिका रागहरू उसका सीमित कानला कन्दराहरूमा।